वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीजीलाई थाहा छैन, चरम अल्पज्ञान वा ढाट्ने बानी लागेको छ। यो बेलामा काठमाडौँवासीको बीचमा उभिएर 7-8 वर्षमा सक्नुपर्ने आयोजना 61-62 मा सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गर्यौं, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गर्यौं, यो आयोजनाबाट धेरै कुरा सिकेका छौं, अब यस्तो गर्दैनौं भन्नुपर्ने प्रधानमन्त्रीले पनि हामीले पनि सिक्नुपर्ने बेलामा यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। मेलम्चीले काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइरहेको छ। किन उपत्यकाका गतिविधि मानिसहरूले प्रेसर बढेको छ? प्रेसर धेरै नबढाउनुस्। हुन त गंगालाल अस्पताल नजिकै सरकारले स्तर उन्नति गरेर बढाइदिएको छ, प्रेसर बढेछ भने पनि हामी त्यसको पनि उपचार गराउन त्यसको समस्या छैन। यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो। म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा बस्टिएर बहस गर्नका निम्ति म तपाईलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाई बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईसँग बहस गर्न तयार छौं। तपाईले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुस्। प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाई गरिँदैन। दाई गर्नको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठूलो दलको हैसियतले नेकपा एमालेले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असंख्य योजनाहरूलाई हामीले सके सहयोग गरौं, नसके वस्तुनिष्ठ ढंगले त्यसको विरोध गरौं। हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। चालू भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल। हुँदा ठेक्का लागेको छैन, सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ। बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ। उद्घाटन सुरु भएर काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ। सब स्टेशन चार्ज भएको कहिले? अस्ति गएर थिचेको छ बटन। यो के को तमासा हो? यतिखेर प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा जुन ढंगले अगाडि आएको छ, कतिपय साथीहरूले भन्नुभयो नेकपा विभाजित भएको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो कुतर्क हो। राजनीतिक दलसित सम्बन्धित ऐनमा त्यो ऐनको प्रावधान अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत दिन पर्ने हो। सम्माननीय प्रधानमन्त्रीजीलाई बाटो पुलको शिलान्यास गर्न, उद्घाटन गर्न भ्याइ नभई छ। सम्माननीय प्रधानमन्त्री भनिराख्नु भएको छ यति धेरै विकास निर्माणको काम कहिले पनि भएको थिएन, यो त चमत्कार भयो। प्रधानमन्त्रीजीलाई यो चमत्कार भएको किन लागिरहेको छ? दुईटा कारण हुन सक्छ। एउटा कारण वास्तविकता के छ भन्ने कुरा प्रधानमन्त्रीजीलाई थाहा छैन, चरम अल्पज्ञान वा ढाट्ने बानी लागेको छ। विकृत असत्यभाषी, यो दुईटै अवस्था राष्ट्रका निम्ति हानिकारक छ, खराब छ। 2074 साल फागुन 3 गते प्रधानमन्त्री बन्नुभयो। चैत्रको 2 गते खानेपानी मन्त्री आउनुभयो। चैत्रको 29 गते 74 साल अर्थात 57 दिन पछाडि मेलम्चीको टनेल सुरुङ छिचोलेर सकिएर उपराष्ट्रपतिले उद्घाटन गरेर रिबन काटेर लड्डु बाँड्नुभयो र प्रधानमन्त्रीले रोस्टम उभिएर भन्नुभयो 75 सालको असोजसम्म मेलम्चीको पानी आउँछ। 2.5 वर्ष लाग्यो त्यस पछाडि पनि। किन? प्रधानमन्त्री र मन्त्रीको कुरा मिलेन, ठेकेदारसँग मोलमलाई मिलेन। 2.5 वर्ष लाग्यो, 1.5 अरब रुपियाँ अनावश्यक खर्च भयो। 57 दिनमा चमत्कार भएको थिएन, पहिलेदेखि काम भएको थियो। त्यो 9 महिना त आयोजनाको कामको सिमको पनि माछिएन। अहिले यत्रो फुर्ती। 2044 सालमा मेलम्चीको आयोजनाको परिकल्पना गरेको कुरा छोडिदिउँ। 55 सालमा मेलम्चीको विकास समिति बनिसके पछाडि पनि 23 वर्ष लाग्यो। 7-8 वर्षमा सम्पन्न हुने आयोजना 23 वर्ष लाग्दै गर्दा सम्माननीय सभामुख महोदय, यो बीचमा हामी सबै सरकारमा बस्यौं, हामी पनि बस्यौं। 7-8 वर्षको आयोजना 23 वर्ष लाग्दै गर्दा अरबौं रुपियाँ बढी भार जनतालाई पार्दै गर्दा माफ माग्नु पर्ने होइन। श्रेय लिनेले होडबाजी। यो बेलामा काठमाडौँवासीको बीचमा उभिएर 7-8 वर्षमा सक्नुपर्ने आयोजना 61-62 मा सक्नुपर्ने आयोजना आज 78 सालमा सकिँदै गर्दा हामीले गल्ती गर्यौं, काठमाडौँवासीलाई पानी खुवाउन ढिलो गर्यौं, यो आयोजनाबाट धेरै कुरा सिकेका छौं, अब यस्तो गर्दैनौं भन्नुपर्ने प्रधानमन्त्रीले पनि हामीले पनि सिक्नुपर्ने बेलामा यो बेलामा कहिले धारा खोलेर, कहिले बाल्टिन थापेर, कहिले उठेर, कहिले बसेर उद्घाटन गरेको छ, तमासा गरेको छ, चमत्कार भयो भनेको छ। 67 सालमा सुरु भएको अप्परतामा कोशी 73 सालमा सक्नुपर्ने, 71 सालको चैत्रसम्ममा 80% काम सकिएको थियो। भूकम्पको कारणले गर्दा पछाडि हट्यो, नाकाबन्दीले केही प्रभावित गर्यो। 75-76 मा सकिनुपर्ने अब आउने सालको वैशाखतिर पहिलो युनिट सुरु हुँदैछ। अब हेर्नु होला सभामुख महोदय, हामी हेर्छौं अब ठ्याक्कै मेलम्चीको जस्तो यो अहिलेको जुन गरिएको तमासा छ अब यो तामाकोशीमा देखाइनेवाला छ। गजबै हो, चमत्कारै हो। प्रधानमन्त्री त कस्तो
भत्त बिजुली बालिदिनु भयो, पानी झारिदिनु भयो। अब कविताहरू हामीले सुन्न पाउनेवाला छौँ। यहाँ कोही फास्टट्र्याकको कुरा गर्दैन, बुढी गण्डकीको पश्चिम सेतुको कुरा कोही गर्दैन, कर्णाली कोरिडोरको कोशी कोरिडोरको कुरा कोही गर्दैन। बबई सिँचाइ आयोजनाको, सिक्दै सिँचाइ आयोजनाको, राष्ट्र गौरवको आयोजनाहरू वर्षौंदेखि थला परेको छ, कोही भन्दैन। हाम्रा आयोजनाहरू वर्षौंदेखि थला परेका छन् किनकि यसका केही संस्थागत आधारभूत समस्याहरू छ, मोडालिटीमा छ, स्रोतमा छ, समन्वयमा छ, कानूनमा छ, शैलीमा छ। यसलाई बदल्नुपर्छ, यसलाई बदलौँ। सम्माननीय प्रधानमन्त्रीज्यूबाट त हामीले नेतृत्वबाट अपेक्षा गर्ने कुरा त यसलाई बदल्ने हो नि। यसलाई बदलेपछि परिणाम बदलिन्छ नि, नयाँ कुरा आउँछ नि। गर्नुपर्ने काम गरेको छैन, मिथ्याङ्क ल्याएको छ, अनि गफ छुटेको छ, बसेको छ, यो भयो भनेको छ, त्यो भयो भनेको छ। हुँदा निर्माण सकिएर 2 वर्ष अगाडि सुरु भएको पुलको उद्घाटन गरेको छ। चालु भएको 2 वर्ष भइसक्यो सिन्धुलीको पुल, राप्तीको पुल। हुँदा ठेक्का लागेको छैन, सुनकोशी मरिन डाइभर्सनको शिलान्यास गरेको छ। बीच बाटोमा पुगिसकेको कामको शिलान्यास गरेको छ। उद्घाटन सुरु भएर, काम सुरु भएर प्रयोगमा आएको 2 वर्षपछि त्यसको आएर बल्ल त्यसको उद्घाटन गरेको छ, शिलान्यास गरेको छ। सब स्टेशन चार्ज भएको कहिले? अस्ति गएर थिचेको छ बटन। के को तमासा हो? अब अस्ति भर्खर 165वटा बटन ट्याक्क थिचेर सडक उद्घाटन। कति सजिलो छ? पैसा 3 अरब छ, लाग्छ 57 अरब। डिजाइन छैन, पैसा छैन, यो डिजाइन पनि नचाहिने, पैसा पनि नचाहिने। वर्षको जम्मा 800-900 किलोमिटर बनाउने सडक विभागले अब 2200-2300 किलोमिटर सडक थप्नका निम्ति संस्थाको क्षमता कहाँ बढाउने, यसको हिसाब किताब केही पनि गर्नु नपर्ने। त्यसो भए किन 165वटा मात्रै? एउटा निर्वाचन क्षेत्रमा 10वटा ठोक्दियो, एकैपल्ट 1650वटा प्रधानमन्त्री जतिको यतिको बहादुर भएको बेलामा ठोक्ने भए सम्मान्य सभाको मते। म प्रधानमन्त्री अहिले आएको छ, 10 किलोमिटर बाटो दिनको पिच भयो भनेको छ। क्यालकुलेटर ल्याएर हिसाब गरौँ न। दिनको 3 किलोमिटर भएको छैन, दिनको 6 किलोमिटर विस्तार भएको छैन, दिनमा 12वटा 13वटा पुल बन्यो भनेको छ। पहिला कतिवटा बन्थ्यो, कहिलेबाट सुरु भएको? हिसाब गरौँ न सम्मान्य सभाको मते। सम्मान्य सभाको मते हाम्रो पूर्वाधार निर्माणमा समस्या छ। म अहिलेको सरकारले मात्र गरेन भन्दिनँ, मान्य मन्त्रीजीले कोसिस गरिराख्नु भएको छ, त्यो पनि मान्छु, तर भइरहेको छैन। किनकि हाम्रो केही आधारभूत समस्याहरू छन्, नियममा छ, कानूनमा छ, हाम्रो काम लगाउने निकायको क्षमतामा छ, काम गर्ने निर्माण व्यवसायको क्षमतामा छ, स्रोतमा छ, समन्वयमा छ। यी तमाम समस्याहरूलाई सम्बोधन गर्यो भने मात्रै हाम्रो अवस्था बदलिन्छ। यो अवस्था बदल्नका निम्ति यही संसदले दर्जनौं कानून बनाउनु पर्नेछ, दर्जनौं कानून बदल्नु पर्नेछ, बजेटको बेलामा ध्यान दिएर छलफल गर्नुपर्नेछ, खल्तीवटा आयोजना छान्ने कुरालाई बदल्नु पर्नेछ, नेताले आयोजना छान्ने, कर्मचारीले विकास गर्ने, निर्माण व्यवसायले गरिदिन्छ भनेर बस्ने तरिकालाई बदल्नु पर्नेछ। यसमा काम गरौँ न। प्रधानमन्त्रीजीलाई रुचि छ यसमा काम गर्नका लागि, हामी काम गर्न तयार छौँ। होइन भने जुन काम वर्षौंदेखि जुन तरिकाले गरिरहेका छौँ त्यो काम त्यही तरिकाले गर्यो भने परिणाम फरक आउँदैन। मैले आज यहाँ उभिएर मेरो कुनै कुण्ठा पोखेको होइन, यो नेपाल सरकारले प्रस्तुत गरेको पुस्तक हो। म यो पुस्तकमा टेकेर बहस गर्न तयार छु। प्रधानमन्त्रीज्यू तथ्य र तथ्याङ्कमा बस टेकेर बहस गर्नका निम्ति म तपाईँलाई संसदमा निम्तो दिन चाहन्छु, चुनौती दिन चाहन्छु। होइन भने तपाईँ बाहिरको सभा सम्मेलनमा उभिएर प्रश्न नगर्ने ठाउँमा हुक्के चिलिमे बैठके चौतारे राखेर तपाईँले माथिबाट ठोक्ने, तलकोले ताली बजाउने, अनि मान्य सांसदहरूले संसदमा आएर बाल कविता सुनाएर बस्ने होइन। हामी तपाईँसँग बहस गर्न तयार छौँ। तपाईँले प्रस्तुत गर्नुभएको तथ्यमा टेकेर लगाउनुहोस्। तपाईँको एउटा मन्त्रालयमा बहस गरौँ, कहाँ 3 वर्षमा चमत्कार भएको छ, पानीमा बहस गरौँ, सडकमा बहस गरौँ, पुलमा बहस गरौँ, के राष्ट्र गौरवको आयोजनाको एउटा कुरामा बहस गरौँ, तथ्यमा तथ्याङ्कमा टेकेर बहस गरौँ। प्रधानमन्त्रीज्यू, नेपालको इतिहासमा सबैभन्दा बढी अवसर पाउनुभएको अवस्थामा काम कति भयो, कसरी भयो भन्ने कुरामा बहस गर्न तपाईँलाई यो संसदमा एउटा सांसद निम्तो दिन चाहन्छ, चुनौती दिन चाहन्छ। संसदलाई छलेर भागेर होइन, यहाँभित्र आएर छलफल गरौँ। शिलान्यासै र उद्घाटन गर्ने रहर हो भने उद्घाटन सुरु भइसकेका पुलहरू सकिए पछाडि बालुवाटारको परिसरभित्र थुप्रै जग्गा खाली छ, त्यही भित्र प्रत्येक दिन एउटा नयाँ भवनको शिलान्यास गर्नुहोला, बनेको कोठाको फेरि उद्घाटन गर्नुहोला। धन्यवाद। सम्मान्य सभामुख महोदय, नेपालीहरूको नयाँ वर्ष शुभारम्भमा हामी छौँ। सुख, शान्ति र समृद्धिको कामना व्यक्त गर्न चाहन्छु। कोरोनाको दोस्रो चरणको संक्रमण सुरु भएको छ, हामी सबैले सचेत ढङ्गले अगाडि बढ्नुपर्नेछ। यसै सन्दर्भमा भक्तपुर जिल्लाको भक्तपुर र मध्यपुर थिमी नगरपालिकामा
कला संस्कृति र सम्पदाको प्रतीकको रूपमा बिस्केट जात्रा मनाउने चलन छ। त्यसलाई सहजीकरण गर्नको निमित्त नेपाल सरकारले जुन भूमिका खेल्यो त्यसलाई पनि धन्यवाद दिन चाहन्छु। र यसै साथ भक्तपुरमा एउटा नयाँ स्मार्ट सिटी सहित 13वटा स्मार्ट सिटी निर्माण गर्ने, भक्तपुर वीर अस्पताललाई पूर्वाधार विकासमा सहयोग गर्ने र विभिन्न सडक सञ्जाल निर्माण गर्नको निमित्त 3 अर्बभन्दा बढी बजेट नेपाल सरकारले भक्तपुरलाई दिएको छ। यसको लागि म भौतिक पूर्वाधार मन्त्री, अर्थमन्त्रीज्यू लगायतका मन्त्रीज्यूहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। राजनीतिक अस्थिरता, अन्योलता र विभाजनको स्थिति बढेको यो अवस्थामा हामीले विभिन्न खालका अस्वस्थ खालका बहसहरू, छलफलहरू सदनमा चलाउन थालेका छौँ। यसलाई आम नेपाली जनताले हेरिरहनु भएको छ। यहाँ प्रधानमन्त्रीको अनुपस्थिति भयो सदनमा भन्ने ढङ्गबाट पनि कुरा उठेको छ। प्रधानमन्त्रीको राजीनामा जबरजस्ती पनि मागिँदैछ, प्रधानमन्त्रीलाई गल हत्याउने पनि कुरा गरिँदैछ। कतिपय युवा साथीहरूले प्रधानमन्त्रीसँग ठाडै बहस गर्ने चुनौती पनि दिइरहनु भएको छ। म स्मरण गराउन चाहन्छु, बैठक 6 चोटि बस्यो 1 महिनाको दौरानमा। 23 गते प्रधानमन्त्री आएर 1 घण्टा बसेर फर्किनुभयो, दोस्रो बैठकमा 45 मिनट बसेर फर्किनुभयो, तेस्रो बैठकमा 30 मिनट बसेर फर्किनुभयो। जुन दिन प्रधानमन्त्री बैठकमा आउनुभयो त्यो दिन सभामुखज्यू लगायत कार्यव्यवस्था समितिले ढिलासुस्ती गर्ने, आलटाल गर्ने र पहिलो बैठककै दृश्य हामी हेर्छौँ। अध्यादेश पेश गर्न नदिनको लागि माओवादी केन्द्रले बैठक बहिष्कार गर्यो, कङ्ग्रेसले रोस्टम घेर्ने काम गर्यो। यो तितो यथार्थ र इतिहास हामी सबैले सम्झेका छौँ। अहिले कानुन मन्त्रीले 8वटा अध्यादेशले सदनमा प्रस्तुत गर्नुभएको छ। 36वटा अध्यादेश समितिहरूमा छन्। समितिहरूमा नेकपा एमालेको हैसियतले हाम्रो प्रतिनिधित्व चाहियो भन्दा त्यसमा ढिलासुस्ती गरिँदैछ। यो तमाम हिसाबबाट के बुझिन्छ भने अहिलेको राजनीतिलाई अस्वस्थ ढङ्गले लान चाहने साथीहरू, विगतमा अभ्यास भएका, जाँचिएका, भोगेका र असफल सिद्ध भएका नेताहरूका चेलाहरूले यो कुरामा भूमिका खेलिरहेका छन् र राज्यको स्रोत साधन र शक्तिलाई आफू ठिक ठाउँमा हुँदा दुरुपयोग गर्ने र आक्रमण भूमिका खेलेका साथीहरूले भूमिका खेलिरहेका छन्। 64 को निर्वाचनमा नेकपा एमालेलाई 34 सिटमा सीमित गरिदिएका थिए जनताले भने यसपालि 74 को निर्वाचनमा कङ्ग्रेसलाई 23 सिटमा सीमित गरिदिएका छन्। समानुपातिक समेत हिसाब गर्दा उहाँहरूको 63 सिट छ। त्यसो भएको हुनाले प्रधानमन्त्रीलाई च्यालेन्ज गरेर बाल हट देखाउने कतिपय साथीभाइहरूलाई म के भन्न चाहन्छु भने यो बोकाको शैलीले दाइँ गरिँदैन। दाइँ गर्नको लागि गोरुकै शैली चाहिन्छ र आज संसदमा सबभन्दा ठुलो दलको हैसियतले नेकपा एमालेले प्रतिनिधित्व गर्छ र प्रधानमन्त्रीले ल्याएका असङ्ख्य योजनाहरूलाई हामीले सके सहयोग गरौँ, नसके वस्तुनिष्ठ ढङ्गले त्यसको विरोध गरौँ। जसरी तृतीय युगमा राम र द्वितीय युगमा कृष्ण जन्मदा धेरै कष्टहरू भएका थिए, रावण प्रवृत्तिहरू र कंस प्रवृत्तिहरू त्यतिखेर पनि थिए, पाण्डव र अर्जुन हनुमानहरूका सहयोगी प्रवृत्तिहरू त्यतिखेर पनि थिए। अहिले नेपालको राजनीतिमा आई हेट पोलिटिक्स भन्ने युवाहरू उही लभ केपी ओली भन्दै अगाडि बढिरहेका छन् र प्रधानमन्त्री राजनेताको रूपमा अगाडि बढ्ने लक्षण देखिँदैछ। रानी पोखरी बनेको कुराले किन हाम्रो टाउको दुख्दैछ? धरहरा ठड्डेको कुराले किन हाम्रो टाउको दुख्दैछ? भानु स्कुल बनेको कुराले हाम्रो टाउको किन दुख्दैछ? एक दिनमा 396 अस्पताल शिलान्यास भएको कुराले किन टाउको दुख्दैछ? 164 वटा निर्वाचन क्षेत्रसित सम्बन्धित सडकहरू रणनीतिक सडकको रूपमा शिलान्यास हुँदा किन टाउको दुख्दैछ? एउटा सांसद भौतिक पूर्वाधार मन्त्रालयमा धाएर त्यसमा सडक प्रस्तुत गर्छ। ठिक छ, मेरो निर्वाचन क्षेत्रमा त्यो सडक चाहिँदैन भन्ने हिम्मत छ भने हिम्मतका साथ बोल्नुहोस्, होइन भने यसको विरोध गर्नुको कुरा जनता सबैले यसलाई महसुस गर्नुभएकै छ भन्ने मलाई लाग्छ। 7 लाखभन्दा बढी घरहरूको पुनर्निर्माण भएको छ। भूकम्प प्रभावित क्षेत्रमा अधिकांश अस्पतालहरू बनेका छन्, हेल्थ पोस्टहरू बनेका छन्, विद्यालयहरू बनेका छन्, आदि हुरीले बगाएका हजारौं घरहरू निर्माण भएका छन्। 15वटा भन्दा बढी पुलहरू एकैचोटि शिलान्यास भएको छ। 13वटा स्मार्ट सिटी शिलान्यास हुने चरणमा पुगेको छ। एयरपोर्टहरू बन्ने काम सुरु भएको छ, रेलमार्ग बन्ने काम सुरु भएको छ, सुरु मार्ग बन्ने काम सुरु भएको छ। युवाहरूलाई ध्यान दिएर योगदानमा आधारित सामाजिक सुरक्षाको अभियान सुरु भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम सुरु भएको छ। विदेशबाट फर्केका युवाहरू अनि सर्टिफिकेट धितो राखेर लोन लिने युवाहरू, महिला उद्यमीहरू, दलित उद्यमीहरू, कृषि र पशुपालनमा योगदान गर्न सक्ने उद्यमीहरूलाई सहुलियत लोनमा ऋण सहुलियत ब्याजमा लोन दिने व्यवस्थाको शुभारम्भ भएको छ। यो सरकारको ऐतिहासिक काम होइन र? धरहराको उद्घाटन हुँदैछ, अपर्तामा कोशीको उद्घाटन हुँदैछ। यो कुराबाट किन मान्यज्यूहरूको टाउको दुखिरहेको छ, प्रेसर बढिरहेको छ? यो कुरा हामीले बुझ्न सकिरहेका छैनौँ। मिलम्चीले काठमाडौँ उपत्यकामा खुसीको लहर ल्याइरहेको छ। किन उपत्यकाका कतिपय मान्यज्यूहरूले प्रेसर बढेको छ?
प्रेसर धेरै नबढाउनुहोस्। हुन त गङ्गालाल अस्पताल नजिकै सरकारले स्तर उन्नति गरेर बढाइदिएकै छ, प्रेसर बढेछ भने पनि हामी त्यसको पनि उपचार गराउन त्यसको समस्या छैन। र म फेरि पनि भन्न चाहन्छु, यो सरकारले भ्रष्टाचार नियन्त्रण गर्नको निमित्त अख्तियारलाई बलियो बनाउने भूमिका खेलेको छ। सम्पत्ति शुद्धिकरण कार्यालयलाई व्यवस्थित गरेको छ र राष्ट्र अनुसन्धान जस्ता कार्यालयहरू व्यवस्थित भएका छन्। अनि भ्रष्टाचार विगतमा गरेका नेताहरू अहिले फरार छन्, ती कुन पार्टीमा छन् खोज्नुहोस्। अनि हिजो भ्रष्टाचार गरेका आरोप लागेका नेताहरू अहिले हामीलाई थुन्दैछ सरकारले भनेर गायब भइरहेका छन्, डराइरहेका छन्, टिममा इन्टरभ्यू दिइरहेका छन्। ती नेताहरू कुन पार्टीमा छन् खोज्नुहोस्। आज भन्सारमा सर्व हुनको लागि एउटा कर्मचारी आउँदैन, एउटा सीमामा प्रहरी सर्व हुनको लागि आउँदैन। यी सबै कुरा सुशासनका प्रतीक होइनन् र आज गुमेको भूभाग फिर्ता ल्याउनको निमित्त सरकारले भूमिका खेलेको छ। चाइनामा व्यापार र पारवन सन्धि अगाडि बढाएको छ। हाम्रो व्यापारिक सम्बन्धलाई प्रशान्त महासागरसँग जोड्ने काम गरेको छ। बङ्गलादेश लगायतका मुलुकहरूसँग पावर एग्रिमेन्ट भएको छ। अन्तर्राष्ट्रिय रूपमा सबभन्दा शक्तिशाली हिसाबले हामी प्रस्तुत भएको यही क्षण होइन र? यतिखेर प्रधानमन्त्रीको राजीनामा माग्ने कुरा जुन ढङ्गले अगाडि आएको छ, कतिपय साथीहरूले भन्नुभयो नेकपा विभाजित भएको हुनाले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। यो कुतर्क हो। राजनीतिक दलसित सम्बन्धित ऐनमा त्यो ऐनको प्रावधान अनुसार दल फुट्यो भने मात्रै विश्वासको मत लिनु पर्ने हो। यो सरकारले दुईटा कारणले मात्रै आफूलाई सदनमा प्रस्तुत गर्नुपर्छ। एउटा माओवादी केन्द्रले दिएको विश्वासको मत फिर्ता लियो भने, अर्को उसले अविश्वासको प्रस्ताव ल्यायो भने। आज हिजो नेकपा एमालेलाई नपोथी नभाले भन्ने माओवादी केन्द्र आज नपोथी नभालेको अवस्थामा छ र उसले न विश्वासको मत फिर्ता लिन सक्छ न अविश्वासको प्रस्ताव ल्याउन सक्छ। यस बारेमा यो सरकार कानुनी हिसाबले संवैधानिक हिसाबले अगाडि बढ्नेछ। र सम्माननीय सभामुखज्यू, म अन्तिममा भन्न चाहन्छु, सकिन्छ भने हामी सबै मिलेर समृद्ध नेपाल निर्माण गर्ने यो अभियानमा लागौँ। सकिँदैन भने सरकारको विकल्प छान्ने हो भने पनि कुनै आक्रमणीय ढङ्गले नगइकन सहज ढङ्गका विकल्पहरू रोज्नुहोस्। हामी प्रतिपक्षमा बस्न तयार छौँ। होइन भने हामी सत्तामा पनि बहुमत पुर्याउन नसक्ने र प्रतिपक्षमा पनि बहुमत पुर्याउन नसक्ने खालको गतिविधि भयो भने हामी यसलाई भोलिका दिनमा निर्वाचन अर्ली इलेक्सनमा जाने कुरामा ध्यान दिउँ भन्ने कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। माननीय श्री देवप्रसाद तिमिल सिन्हा, समय 4 मिनेट। यस पछाडि माननीय श्री आशा कुमारी विक। सम्मानीय सभामुख महोदय, छैन क्या? सम्मानीय सभामुख महोदय, आज धेरै कुराहरू सुनियो। विकासै विकास देशमा विधिको शासन अत्यन्त ठुलो। यो देशमा 3 वर्ष अगाडि विधिको शासनै हुँदैन थियो। अहिले आएर मान्यज्यूहरूले भन्नुभयो विधिको शासन अत्यन्त राम्रो। राजीनामा हामीले मागेको होइन। विधिको शासनले के भन्छ? संविधान सम्मत काम नगर्ने सरकार त्यो संविधानको राइटमा बस्नु उचित छ कि छैन? कानुनी राज्य पालना गर्नुपर्छ कि पर्दैन? त्यतातिर केन्द्रित भएर बोल्नु पर्यो सबैले। हामीले संविधान सम्मत, संविधानले दिएको अधिकार प्रयोग गर्ने सरकार हो। संविधानभन्दा माथि कोही छैन। संविधानभित्र रहेर संसद विघटन गरिएको हो। संविधान विपरीत गरेको सर्वोच्च अदालतले ठहर गरिसकेपछि त्यो पदमा 1 सेकेन्ड पनि बस्नु उचित जस्तो लाग्दैन मलाई। त्यसकारण हामीले मागेको होइन, संविधानले मागेको राजीनामा हो। कसैले व्यक्तिगत बहुमत भएको पार्टीलाई, ठुलो दल भएको पार्टीलाई हामीले मागेका होइनौँ। त्यसकारण त्यतातिर बुझिदिएर बोल्दिन आग्रह गर्न चाहन्छु। आरोपमाथि आरोप नलगाउनु होला। त्यसकारण अहिलेको परिस्थिति, यो देश काठमाडौँ लगायत देशभरि नै विश्वको सबैभन्दा प्रदूषित सहर काठमाडौँ, देशभरि प्रदूषण त्यस्तो छ। यो सरकारले डढेलो लागिराखेको छ। आज 3 वर्षदेखि उत्पादन गरेको काठ बेच्न सकेको छैन। हिजो पनि डढेलो लाग्थ्यो तर यस्तो प्रदूषण आएको थिएन। आज काठ बन्द भयो, काठ बिक्री गरिएन। अर्बौं रुपियाँ खर्बौं रुपियाँको काठ डढेर नष्ट भएको छ। त्यसकै कारणले यो चाहिँ विश्वको सबैभन्दा प्रदूषित देश काठमाडौँ पुग्न गएको छ। त्योतिर सरकारको ध्यान खोइ। यो आफ्ना काठ उत्पादन गरेको काठ चाहिँ जनतालाई बेच्न नसक्ने, मलेसियाबाट खर्बमको काठ ल्याएर कमिसन खान सहज भएको हुनाले यो परिस्थिति आएको हो। अहिले मान्छे बच्चालाई ननिक्लियो, बुढालाई ननिक्लियो भन्न सरकार सक्नेमा त्यो काठ बेच्न किन नसक्ने? के को लागि रोकियो? कमिसनको लागि रोकियो होला। अर्बौं रुपियाँको चाहिँ मलेसियाबाट काठ आउँछ। त्यो काठ पनि उपयुक्त काठ छैन। आफ्नो देशमा रहेको स्वच्छ काठ जनताले प्रयोग गर्न पाएको छैन। कहिले पाउने? के दिन्छ सरकारले? सबै कुरा गरिसकेको छ भनेको छ। एउटा उत्पादन गरेको काठ बेच्न नसक्ने सरकारले ठुलो कुरा गरेर हुन्छ। सम्मानीय सभामुख महोदय, स्वास्थ्यका कुराहरू आयो।
स्वास्थ्यको कुरा गर्दै गर्दा वीर अस्पतालमा यो सरकार आइसकेपछि 47 करोडको मिसिन ल्याएर राखिएको छ। आज 3 वर्ष भयो क्यान्सरको जाँच गर्ने, त्यो त्यत्तिकै पानीले सडिराखेको छ। एउटा स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा काम गर्न नसक्ने सरकारले मेलन्ची ल्याई, बाटो बनाई, पुल बनाउने बित्तिकै भत्किहाल्यो, यस्ता कुरा गरेर अर्थ छैन। स्वास्थ्य जस्तो संवेदनशील कोरोनाको मारामार छ। खोइ 3 वर्षको दौरानमा क्यान्सरको अस्पताल अहिले तुरन्त फिट गऱ्यौँ भन्न खोइसकेको, लगायौँ भन्न सकेको सरकारले खोइ बोल्नु होला। अहिले त्यो 47 करोड जनताको करको पैसा किन सदुपयोग भएन? त्यसकारण त्यतातिर पनि सरकारको ध्यान जाओस्। सम्मानीय सभामुख महोदय, र रौतहट जस्तो संवेदनशील एकदमै स्वास्थ्यमा पछाडि परेको जिल्ला, त्यहाँ चाहिँ हजारौं मान्छे किडनीका खराबी भएका छन्। सबै जिल्लाहरूमा त्यो डायग्नोसिस गर्ने मेसिन छ, तर रौतहटमा अहिलेसम्म व्यवस्था गरिएको छैन। पटक पटक मन्त्रीजीलाई भनी त्यहाँ अत्यन्त संवेदनशील ठाउँ छ, त्यहाँ व्यवस्था गरियोस्, तर त्यो पनि भएको छैन। सम्मानीय सभामुख महोदय, धेरै कुराहरू छ। विकासका बजेटहरू सम्मानीय प्रधानमन्त्री मन्त्रीहरू मात्रै लानुहुन्छ 3 वर्षदेखि, मान्यजीहरूलाई केही छैन। मैले 77 नम्बरको जिल्लाको प्रतिनिधित्व गर्छु। एउटा पुल परेको थियो, 3 वर्षदेखि पऱ्यो पुल, टेन्डर निकालिदिनु होला, टेन्डर निकालिदिनुहोस्। 1500 शिलान्यास भयो एउटा मेरो पुल, प्रतिपक्षको नाताले हुन सकेन। तर त्यो जिल्ला सबैभन्दा विकासको दृष्टिकोणमा पछाडि छ। खानेपानी आर्सेनिक खाएर मर्न बाध्य छन्। त्यस्तोमा जनता मरिराखेको अवस्थामा नहेर्ने, आफ्नो क्षेत्रमा 3 अरबदेखि 30 अरबको कुरा गर्ने र सबैभन्दा पछाडि परेको क्षेत्र जिल्लालाई नहेर्ने। त्यसकारण आगामी बजेटमा सबैभन्दा पछाडि परेको जिल्लालाई सबैभन्दा बढी बजेट विनियोजन हुनु पर्यो। त्यसकारण सरकारको ध्यान त्यतातिर आकर्षण गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, धेरै कुराहरू स्वास्थ्यका कुराहरू बिग्रिराखेको अवस्था छ र अहिले एयरपोर्टको कुरा आएको छ। धेरै एयरपोर्ट बनाइयो, सिमरा जस्तो संवेदनशील एयरपोर्टमा चाहिँ 500 मिटरको रन्वे थप्ने बित्तिकै त्यहाँबाट पटनासम्मको हवाई यात्रा हुन्छ र काठमाडौँ आउनु पनि ठुला जहाजहरू सिमरा जाँदैन। त्यहाँ पटक पटक भने मैले पर्यटन मन्त्रीज्यूलाई, सचिवज्यूलाई कि त्यहाँ एउटा विस्तार गरिदिनुहोस् 500 मिटर सिमरामा। त्यहाँ विस्तार गरेपछि धन्यवाद। माननीय श्री आशा कुमारी विक, समय 3 मिनट। सम्माननीय सभामुख महोदय, समाधान बिनाको समस्या हुँदैन, त्यसैले भन्ने गरिन्छ जहाँ इच्छा त्यहाँ उपाय। यो उक्ति सम्माननीय प्रधानमन्त्री नेतृत्वको सरकारले पूरा गरेको देखिन्छ। सभामुख महोदय, केही काम पूरा भए, केही हुन बाँकी छ, केही तत्काल गर्नुपर्ने देखिन्छ। त्यसैले यस वर्ष हिमाली र पहाडी क्षेत्रमा जलवायु परिवर्तनको कारणले समयमा पानी नपर्नाले र हिउँ पनि कम पर्नाले जहाँ जौँ गहुँ बालीमा उत्पादन कम भएको देखिन्छ। त्यस कारणले भोकमरीको संकेत मध्यनजर गर्दै सरकारले यस समस्यालाई मध्यनजर गरेर विभिन्न ठाउँको पहिचान गरेर, सबै ठाउँमा त त्यस्तो छैन, समस्या पहिचान गरी तत्काल सुक्खा क्षेत्र घोषणा गरियोस् त्यस क्षेत्रमा। साथै वैशाख र जेठ महिनामा विभिन्न ठाउँमा पानी नपरेको कारणले एकदम सुक्खा क्षेत्र घोषणा गरियोस् र त्यस क्षेत्रमा वैशाख र जेठ महिनामा वर्षायाम सुरु नहुँदै पिउने पानीको अत्यन्तै हाहाकार देखिएको छ। डाँडाकाँडामा चराचुरुङ्गी र जनावरलाई, मानिसलाई एकदमै पानीको समस्या भएको कारणले, मुहान सुकेको समस्या भएको कारणले असजिलो भएको छ। सरकारले सुदूरपश्चिमको पहाडी र हिमाली क्षेत्रमा पानी ट्याङ्की मार्फत त्यहाँ पानी वितरण गरियोस्, यो सरकारलाई मैले आग्रह गरेको छु। सभामुख महोदय, बजेटको पूर्व सन्ध्यामा सरकार, त्यस कारणले बजेट बनाउँदा जनसङ्ख्याको आधारमा नभई भूगोलको आधारमा बजेट बनाइयोस्, किनकि भूगोलको आधारमा हिमाली जिल्ला र पहाडमा जनसङ्ख्या कम भए तापनि एकदमै काकाकुल गरेर जनसङ्ख्याको
कमको आधारमा आकाश हेरेर बसेका जनसङ्ख्याहरू पनि छन्। त्यस कारणले बजेट बनाइयोस् भन्ने आग्रह गर्छु र सरकारले काम गरेन भनेर मात्रै आरोप लगाइएको छ। त्यस कारणले एउटा राष्ट्रपति उद्धार कार्यक्रमले सुत्केरीहरू सबैभन्दा बढी बालबालिका र बच्चाको ज्यान जोखिममा परेका उद्धार भएको जिल्लाको मान्छे म भएको कारणले सबैभन्दा बढी उद्धार बझाङ जिल्लाबाट भएको छ। के यो बच्चा र महिलाको उद्धार गरिनु के अपराध थियो त म सोध्न चाहन्छु। त्यस्तै गरी सबैभन्दा बढी भोकमरीमा परेको जनतालाई हेलिकप्टरबाट खाद्यान्न पुर्याउनु के अपराध थियो त म सोध्न चाहन्छु। के मेलम्चीको पानी काठमाडौँमा 22 वर्षसम्म यहाँ काठमाडौँको जनतालाई पानी पुर्याउनु के अपराध थियो त? देशलाई सुरुङ मार्गमा पुर्याउनु के अपराध थियो त? के विकास वर्षौंदेखि विकासमा खिया लागेर बसेको यस सरकारले त्यो खिया पखालेर अहिले विकासलाई तीव्र गतिमा अगाडि बढाउनु के अपराध थियो त? जहिले पनि विकास भएन भनेर कराएर आरोप मात्रै लगाउनु के अपराध थियो त? अहिले तीव्र गतिमा विकासलाई अगाडि बढाइएको छ। जहिले पनि नकारात्मक ढङ्गले मात्रै विश्लेषण गर्ने कि विकास हुँदैछ, केही बाँकी छ, कुनै बहुवर्षे ठेक्का लागिरहेका छन् र बाँकी अहिले 165 वटा सडक रणनीतिक सडकहरू